बलात्कार आरोपमा पूर्वपक्षका लागि थुनामा रहेका कानूनी लड़ाई लड़िरहेका नेपाली राष्ट्रिय टिमका पूर्व कप्तान सन्दीप लामी छानेको पुनरावेदनको पेशी बिहिबार परेको छ जिल्ला अदालत काठमाडौँको आदेश विरूद्ध सन्दीपले उच्च अदालतमा पुनरावेदन निवेदन दिएका थिए थुनामा पठाइएका लामी छानेका कानून व्यवसायीले गत मंगसिर उन्तिस गते पुनरावेदन दर्ता गराएका थिए पाटन उच्च अदालतमा हुने पेशीमा आज नै बहस र फैसला हुन सक्ने सम्भावना रहेको छ अघिल्लो साताका लागि नै पेशी तोकिए पनि बार डे परेपछि अर्थात् सर्वोच्च बारको अधिवेशनमा वरिष्ठ अधिवक्ताहरू व्यस्त भएपछि पेशी सरेको थियो सन्दीप पक्षका वकिलहरूले नै उक्त दिनको पेशी स्थगित गरेका थिए सन्दीपका वकिल सरोज कृष्ण घिमिरेका अनुसार पाटन उच्च अदालतमा थुनचेकमा नै राखेर रा मुद्दाको किनारा लाग्ने या तारिख या धरोटीमा छाड्ने भनेर निर्णय हुने जानकारी दिए उनले सन्दीपको पक्षबाट सातजना वकिलले बहस गर्ने जानकारी दिए यस्तै सरकारी वकिलले पनि बहस गर्नेछन् सरकारको तर्फबाट चार पाँचजना वकिलले बहस गर्ने उनले जानकारी दिए घिमिराले भने बहसपछि छोड्ने आदेश आयो भने छोड्छ धरौटी राख्ने आदेश आए धरौटी राखिन्छ र यदि थुनामै राख्ने आदेश आएमा थुनामा नै रहनेछन् सन्दीप पक्षका वकिलले आवश्यक सबै प्रमाणहरू अदालत समक्ष बुझाइसकेका छन् पीड़ित भनिएकी किशोरीको दुईवटा जन्मदर्ता रहेको र रह उनी नाबालिक नभएको भन्दै अदालतमा प्रमाण पेश गरेका छन् अदालतले त्यसबारेमा सम्बन्धित कार्यालयबाट प्रमाण समेत झिकाइसकेको छ तिनै दोहोरो कागजातका आधारमा पीडित नाबालिक नरहेको ना र लामिछानेले छानेले जबरदस्तीकरण नगरेको दावीसहित उनी पक्ष उच्च अदालत पुगेको हो यस्तै पीडित भनिएकी किशोरीले सन्दीपसँग गएको दिन लुगा समेत अर्कैको लगाएर गएकी थिइन् उक्त लुगा समेत अदालतमा पेश गर्ने तयारी गरिएको छ यस्तै इजलासले अर्का क्रिकेटर देव खनाल र मेडिकल गएका चिकित्सकलाई समेत झिकाउन आदेश दिएको छ उनीहरूलाई यसअघि नै बोलाउँदा पनि नआएको भन्दै अदालतले त्यही आदेशलाई निरन्तरता दिँदै झिकाउन आदेश दिएको कानून व्यवसायी घिमिरेले बताए उनीहरूको पुस पच्चिस गतेसम्ममा बकपत्र गराइसक्न पनि भनिएको छ मुद्दाको अन्तिम किनारा भने काठमाडौँ जिल्ला अदालतबाटै लाग्नेछ सन्दीपले सत्र वर्षीय नाबालिकलाई गत भदौ पाँच गते काठमाडौँको एक होटलमा पुर्याएर बलात्कार गरेको आरोप छ अहिले सन्दीप काठमाडौँको सुन्धारा स्थित केन्द्रीय कारागारमा रहेका छन् प्रहरीले उनी विरुद्ध मुलुकी अपराध संहिताको परिचय अठारको करणी सम्बन्धी कसुरको दफा दुई सय उन्नाइस जबरजस्ती करणी गर्न नहुने शीर्षकमा अनुसन्धान गरेको थियो त्यसको उपदफा तीनको घ अनुसार बाह्र वर्षसम्म कैद सजाय माग दावी समेत गरेको छ उक्त उपदभाको घमा सोह्र वर्ष वा सोह्र वर्षभन्दा बढी अठार वर्षभन्दा कम उमेरकी महिला भए दस वर्षदेखि बाह्र वर्षसम्म कैद सजाय हुने व्यवस्था छ